ल आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो जुन डिजाइनिङ पार्ट छ नि डिजाइनिङ पार्टमा अब जस्तै क्लासहरू पढिसकेपछि हामी फेरि ब्याक डिजाइनिङमा आउँछौँ होइन तर अब अहिलेको लागि अब प्रोग्रामिङ पार्ट चाहिँ कस्तो हुन्छ यसको है त्यसलाई हेरौँ जस्तै अस्ति हामीले फर्म बनाएको थियौँ अब फर्ममा इनपुट लिने होइन इनपुटदेखि अब कुनै नम्बरहरूले त्यो नम्बरहरूलाई एउटा भेरिएबलमा कसरी राख्ने भन्ने कुराहरू हामी हेर्छौँ ल ल अब के गरौँ भन्दाखेरि आज एउटा सिम्पल एउटा ड्रइङ गरौँ होइन एउटा सिम्पल एउटा यस्तो खालको एप्स बनाऊँ अनि यहाँनिर एपबार त भइहाल्यो यो होइन एउटा एपबार भइहाल्छ अनि के गरौँ भन्दाखेरि यहाँनिर एउटा केही चिज लेखौँ होइन जस्तै यहाँनिर इन्टर फर्स्ट नम्बर भनेर लेखौँ अनि यहाँनिर एउटा फर्स्ट नम्बर उसले हाल्छ ठिक छ इन्टर सेकेन्ड नम्बर भनेर हालौँ होइन सेकेन्ड नम्बर भनेर हालौँ उसले सेकेन्ड नम्बर हाल्छ अनि यहाँनिर एउटा बटन बनाऊँ यो बटनमा जस्तै एड भनेर बनाऊँ होइन यो बटन क्लिक गरिसकेपछि चाहिँ अब जस्तै उसले यहाँनिर फाइभ हाल्यो उसले यहाँनिर टू हाल्यो यहाँनिर के आउनु पऱ्यो सेभेन आउनु पऱ्यो भनेपछि यो भनेको हाम्रो के छ त कुन चाहिँ युजर छ टेक्स्ट फिल्ड हो है त यो भनेको टेक्स्ट फिल्ड यो भनेको पनि हाम्रो टेक्स्ट फिल्ड नै हो अनि यो भनेको हाम्रो के हो ल रेज बटन जुन बटन हाल्दा पनि हुन्छ अनि यो भनेको हाम्रो के हो टेक्स्ट है त बुझ्यो नि है अनि यो टेक्स्टमा हाम्रो के लेखेको छ अहिलेको लागि सेभेन लेखेको छ हाम्रो सुरुमा यो डिजाइन बनाऊँ है ल यहाँ जाउँ अब आज चाहिँ प्रोग्रामिङ पार्ट गर्छौँ है हेर्दाखेरि सिम्पलै छ यो है तर प्रोग्रामिङ पार्ट छ जस्तै मेरो यो ब्रान्ड न्यू प्रोजेक्ट भइहाल्यो म पहिलाको जस्तै के गर्छु भन्दाखेरि जस्तै यहाँ नयाँ पेजेस बनाइदिइहाल्छु पेजेस भन्ने पेज बनाइदिएँ अनि यहाँनिर एउटा होम पेज बनाइदिन्छु है त होम पेज डट डट भनेर अनि त्यो होम पेजलाई यहाँनिर डिजाइन गर्छु ल इम्पोर्ट मेटेरियल स्टेटफुल युजर्स नै बनाइदिउँ होइन अनि होम पेज भनेर बनाइदिउँ यहाँनिर हामीलाई के चाहियो स्काफोल्ड चाहियो होइन स्काफोल्डमा एउटा एपबार चाहियो अनि एपबारको टाइटलमा के लेखिदिउँ भन्दाखेरि एउटा सिम्पल्स क्यालकुलेटर भनेर लेखिदिउँ है अनि यहाँनिर एउटा बडीमा सिङ्गल स्क्रोल चाइल्ड भ्यू यो त जहिले एज युजल के भइहाल्यो अनि यसभित्र के हुन्छ हाम्रो कलम भइहाल्यो होइन ल अब यहाँनिर हाम्रो यो कोड यहाँनिर हाम्रो कोड हुनु पऱ्यो है त अनि मेनमा जाउँ मेनमा गएर यो मेरो जुन मेन बडी छ नि यो होम पेजलाई यहाँको होम पेजलाई डिफल्ट होम पेजलाई डिलिट गरिदिउँ जुन चाहिँ हाम्रो त्यो काउन्टर थियो नि अनि यहाँ हाम्रो होम पेजलाई कल गरिदिउँ है त यहाँनिर हाम्रो होम पेजलाई कल गरिदिउँ यो हाम्रो होम पेजको नाम के हो त होम पेज इन्टर दिदिउँ ल अब यो गरिसकेपछि यसलाई सेभ गऱ्यो भने हाम्रो स्क्रिनमा के भयो यो खाली स्क्रिन आयो ठिक छ यसलाई अहिले झन् टप गरिदिउँ ल पहिलो चिज अब हामीले के डिजाइन गर्नु पऱ्यो यो पार्ट डिजाइन गर्नु पऱ्यो है त अब सिम्पल छ है यो पार्ट डिजाइन गर्नुको लागि त्यस्तो गाह्रो केही छैन यहाँ जाउँ त्यो पार्ट डिजाइन गर्नुको लागि होम पेजमा जाउँ विजर्ड्स वान भनेको के हो टेक्स्ट फिल्ड हो अस्ति हामीले के पढेको थियौँ टेक्स्ट फर्म फिल्ड भनेर पढेको थियौँ है यो चाहिँ टेक्स्ट फिल्ड छ दुइटा छ एउटा टेक्स्ट फिल्ड छ एउटा टेक्स्ट फर्म फिल्ड छ टेक्स्ट फर्म फिल्डमा चाहिँ हामीले टेक्स्टलाई भ्यालिडेट गर्न सकिन्छ क्या भ्यालिडेटको मतलब के हो भन्दाखेरि जस्तै मलाई इमेल हाल्नै पऱ्यो त्यो नहाली मेरो फर्म कम्प्लिट हुँदैन थाहा छ नि कुन कुनमा एस्ट्रिक रातो अक्षरमा एस्ट्रिक हानेको हुन्छ नि यो फिल्ड चाहिँ लेख्नै पर्छ होइन यो नलेखी चाहिँ जानु दिँदैन अरू कुनै चाहिँ अप्सनल छ हो त्यस्तो केस युज गर्नु पऱ्यो भने हामीले टेक्स्ट फर्म फिल्ड युज गर्ने तर यो क्यालकुलेटको लागि हामीले के गर्न सकिन्छ सिम्पल टेक्स्ट फिल्ड नै युज गर्न सकिन्छ है त एउटा टेक्स्ट फिल्ड छ त्यसलाई हो टेक्स्ट फिल्डै छ ल ठिकै छ दुइटा छ त्यहाँ टेक्स्ट फर्म फिल्ड पनि छ त्यसको बारेमा पनि आउला ल हो ल ल ठिकै छ त्यसो भए टेक्स्ट फर्म फिल्डको बारेमा हामी पछि आउँछौँ किन त्यो दुइटामा डिफ्रेन्स चाहिँ त्यस्तो छैन होइन तर यो भ्यालिडेसन्सको लागि काम लाग्छ तर यो यसलाई हेरौँ मैले त्यसो भए डेकोरेट गरिदिउँ होइन अनि यो भनेको इनपुट डेकोरेसन्स हुन्छ अनि यसको हिन्ट टेक्स्टमा के दिउँ भन्दाखेरि के हिन्ट्स दिने त अनि इन्टर के लेखेको छ फर्स्ट नम्बर भनेर लेखेको छ है यसलाई सेभ गरिदिउँ मेरो यहाँनिर के आयो
इन्टर फर्स्ट नम्बर आयो है. अनि यो कलमलाई नै हामी के गर्दिम भन्दाखेरि प्याडिङ हान्दिम ल. प्याडिङ हान्दिम कतिले हान्दिम भन्दाखेरि अहिलेको लागि म 20 हान्दिन्छु ल. यो अलिकति बिचमा ल्याएको यसरी ल्याएँ. अब यसलाई डिजाइन गर्नु पऱ्यो भने बोर्डर दिनु पऱ्यो भने के छ त हाम्रो बोर्डर इज इक्वल टु आउटलाइन इनपुट बोर्डर लेखिदिने मेरो यो बोर्डर भइहाल्छ यसरी. ठिक छ है बुझ्यो नि. अब यो तिमीलाई अलिकति ठुलो लाग्यो भित्रको मोबाइलमा हेर्दा अलिकति भत्ता लाग्यो भने हामी त्यसको प्याडिङ पनि मिलाउन सकिन्छ है त. जस्तै यहाँनिर हाम्रो के छ त कन्टेन्ट प्याडिङलाई के दिन सकिन्छ एच इन्सर्ट्स अल ए के एच इन्सर्ट्स डट अल. जस्तै म 5 मात्रै दिन्छु भने चाहिँ मेरो यो भित्रको चिज अलिकति सानो भयो बुझ्यो नि. ल अब यो एउटा मेरो टेक्स्ट फिल्ड भयो. अब यहाँनिर अर्को टेक्स्ट फिल्ड बनाऊँ. अब यसको एउटा साइज बक्स राखिदिउँ. यो साइज बक्स किन राखेको बुझ्यो. अनि म यसलाई नै के गर्छु भन्दाखेरि यसलाई नै कपी गरिदिन्छु. यो टेक्स्ट फिल्ड र अर्को टेक्स्ट फिल्डको बिचमा सानो एउटा 10 पिक्सल्सको एउटा ग्याप राखेँ क्या. यो जुन ग्याप छ नि त्यो चाहिँ यो हो क्या. यदि यो राखेन भने जोडेर आउँछ. अनि इन्टर सेकेन्ड नम्बर भनेर यहाँ दिउँ. ल अब त्यसपछि एउटा अर्कोमा के छ फेरि एउटा साइज बक्स चाहियो. ल फेरि एउटा साइज बक्स चाहियो है एउटा ग्यापको लागि. अनि त्यहाँनिर एउटा बटन राखिदिएको छौँ रेस्ट बटन भनेर यहाँ राखिदिउँ. ठिक छ ल. अब रेस्ट जुन बटन राख्नु मन लाग्छ राख्दा हुन्छ. तर मैले यो बटनलाई अहिले प्रेस गर्दाखेरि के गर्ने अहिले म केही गर्दिनँ कि जे गर्ने छ म अब एकछिनमा गर्छु है. अनि यो बटनमा के राखौँ भन्दाखेरि एउटा टेक्स्ट लेखेर त्यहाँनिर एड भनेर लेखिदिउँ. यो बटनमा चाहिँ हामीले एड भनेर यसरी लेखिदिउँ बुझ्यो नि है. अनि त्यसको रिजल्ट चाहिँ हामीलाई यो तल चाहियो है. अनि त्यसको लागि फेरि एउटा अर्को साइज बक्स युज गरिदिन्छु. यसलाई नै कपी गरेर मैले यहाँ पेस्ट गरिदिएँ. अनि त्यसको तल एउटा टेक्स्ट लेखिदिएँ. ठिक छ. अनि त्यो टेक्स्टमा चाहिँ म अहिलेको लागि मेनुअली मैले यो 5 दिएँ है त. यहाँनिर के आयो 5 आयो. अब यसको फन्ट साइजलाई ठुलो बनाउँदा पनि हुन्छ. म अहिलेको लागि टेक्स्ट स्केल फ्याक्टरलाई म 3 बनाइदिन्छु है त. 3 गुणा ठुलो बनाइदिएँ भनेको यो भन्दा ल यो 5 इन्चेस अब देखियो है त. यति बुझ्यो नि है. ल अब हामीले यहाँनिर मैले यहाँनिर एउटा नम्बर दिएँ अनि यहाँनिर मैले अर्को नम्बर दिएँ. अब के हुनु पऱ्यो भन्दाखेरि मैले यो एड गर्दाखेरि चाहिँ के हुनु पऱ्यो 5+7 जति हुन्छ त्यो चाहिँ यहाँ आउनु पऱ्यो. ठिक छ. अब चाहिँ हाम्रो के आयो प्रोग्रामिङ पार्ट्स आयो है. अब यो प्रोग्रामिङ पार्ट्स कसरी गर्ने ध्यानले हेर्ने है त. यसको कन्सेप्ट के छ सुरुमा यसको कन्सेप्ट बुझ है त. हामीलाई सुरुमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब जसले प्रोग्रामिङ पहिला गरिसकेको छ ठिकै छ जसले गरेको छैन यहाँ हेर है त. सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो टर्म्स बुझ्नुपर्छ. भेरिएबल भनेको के हो सुरुमा यो टर्म्स बुझ्नु पऱ्यो है त. अनि अर्को चिज भनेको हामीले डेटा टाइप बुझ्नु पऱ्यो बुझ्यो. एउटा भेरिएबल बुझ्नु पऱ्यो एउटा डेटा टाइप बुझ्नु पऱ्यो. अब म एउटा सिम्पल म पहिलादेखि एउटा एक्जाम्पल दिइरहेको छु. सिम्पल एउटा एक्जाम्पल हेरौँ है त. जस्तै एउटा यहाँनिर प्लेट छ है. यहाँनिर हेर है त प्लेटमा के छ राइस छ है त यहाँनिर. अनि एउटा ग्लास छ है. यो भनेको ग्लास यो भनेको प्लेट. अनि एउटा बटुको पनि छ बल पनि छ है. यो बलमा के छ मासु छ बुझ्यो होइन. यो बलमा के छ त यो मिट छ. यहाँनिर के छ वाटर छ. यहाँनिर राइस छ. अब भेरिएबल भनेको कुन हो त. वाटर राइस ग्लास हो कि प्लेट ग्लास यो बल हो. भेरिएबल भनेको यो है त. यो प्लेट हो यो ग्लास हो अनि यो बल हो बुझ्यो है. सिम्पल वर्डमा हेर है त. भेरिएबल भनेको के रहेछ त यो प्लेट ग्लास बल. अब यसलाई राम्ररी हेऱ्यो भने भेरिएबलले के गरिरहेको छ यो राइस वाटर अनि यो मिट भनेको मेरो डेटा हो. कुनै पनि डेटाहरूलाई स्टोर गरेर राखिरहेको छ फ्युचर युजको लागि. भेरिएबलले के गर्दो रहेछ त कुनै पनि भेरिएबललाई फ्युचर युजको लागि स्टोर गरेर राख्छ है. जस्तै हामीलाई जस्तै मलाई यो ए भनेको मेरो के हो भेरिएबल भयो. एमा मैले 5 राखेँ भने यो 5 भनेको मेरो डेटा हो. अनि यो 5 मैले केमा स्टोर गरेर राखेँ एमा राखेँ. जस्तै बीमा मैले बी भन्ने एउटा भेरिएबल छ. यहाँ मैले मेरो नाम राखेँ है. यो बी भनेको के हो एउटा यस्तो भेरिएबल हो जसले चाहिँ एउटा डेटालाई राख्यो. तर यो डेटा र यो डेटा सेम छ त. यहाँ पनि हेर त राइस वाटर मिट सेम हो त होइन नि त. बेग्लै बेग्लै डेटा हो नि त. हाम्रो प्रोग्रामिङमा पनि हाम्रो डेटा डिफ्रेन्ट टाइप्सको हुन्छ.
र यस्तो खालको डेटालाई के भनिन्छ जसलाई चाहिँ डबल कोटमा लेखिन्छ त्यस्तो खालको डेटालाई के भनिन्छ स्ट्रिङ भनिन्छ यसको मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा बी भन्ने भेरिएबल बनाउने जसले चाहिँ स्ट्रिङ भ्यालु मात्रै यसले क्यारी गर्छ होल्ड गर्छ भन्नु खोजेको जस्तै मैले यहाँनिर अगाडि मैले इन्ट लेखेँ भने यसको अगाडि मैले इन्ट लेखेँ भने है इन्ट लेखेँ भने यो भनेको चाहिँ के हो त ए भनेको एउटा यस्तो भेरिएबल हो जसले चाहिँ इन्टिजर भ्यालु मात्रै होल्ड गर्छ भन्नु खोजेको बुझ्यो नि है यो सुरुमा यसको कुराहरू बुझ्नु पऱ्यो है त हामीले यो भेरिएबल र अब के गरौँ भन्दाखेरि यहाँ हेर है त हामीले जस्तै अब यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ जस्तै हामी के गर्छौँ भन्दाखेरि जस्तै यो यो फाइभ छ नि यो फाइभ जब हामी यो टेक्स्ट बक्समा लेख्छौँ यो टेक्स्ट बक्समा लेखेको चिजलाई एउटा भेरिएबलमा एउटा ए भन्ने भेरिएबलमा स्टोर गरेर राखौँ जुन कुरा हामी यहाँ लेख्छौँ त्यसलाई बी भन्ने भेरिएबलमा स्टोर गरेर राखौँ ठिक छ अनि हामी एउटा सी भन्ने भेरिएबल बनाऊँ जब चाहिँ यो बटन क्लिक गर्छ त्यो क्लिक गर्दाखेरि हामी यो ए र बीलाई जोडिदिउँ अनि के गरौँ त अनि यो अनि सीको भ्यालुलाई यहाँनिर देखाइदिउँ ठिक छ बुझ्यो ल यता म त अब यो कसरी काम गर्ने यसलाई यहाँ जाउँ सुरुमा अब हामीले यो काम गर्नुको लागि हामीलाई के चाहियो भन्दाखेरि यहाँ हेर है त हामीलाई ल डाइरेक्ट गर्दा पनि हुन्छ तर म अहिले डाइरेक्ट गर्दिनँ हामीले जसरी पढ्यौँ त्यो स्टाइलले गर्छु सुरुमा त मलाई एउटा के चाहियो इन्ट मलाई एउटा ए भ्यालु चाहियो अब इन्ट इन्ट र एउटा डबलले के गर्छ भन्दाखेरि इन्टले इन्ट भनेको इन्टिजर भ्यालु जसले चाहिँ पोइन्ट होला नम्बर यसले एक्सेप्ट गर्दैन है किनभने म्याथमा पोइन्ट्सको कुरा पनि आउनसक्छ इन्टले पोइन्ट लिँदैन पोइन्ट पनि चाहियो भने तिमीले यहाँनिर डबल युज गर्न सक्छौ या फ्लोट युज गर्न सक्छौ यसले फ्लोट लिन्छ कि लिँदैन लिँदो रहेछ है फ्लोट पनि लिँदो रहेछ ल तर अहिलेको लागि म इन्ट नै एउटा इन्ट नम्बर युज गरेँ अनि हामीलाई अर्को के चाहियो बी चाहियो यो ए किन बनाएको भन्दाखेरि यहाँ यो टेक्स्ट बक्समा हामी जे लेख्छौँ त्यो चाहिँ एमा गएर स्टोर हुन्छ बीमा हामी जे लेख्छौँ ए यो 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 टेक्स्ट बक्समा जे लेख्छौँ त्यो चाहिँ बीमा स्टोर हुन्छ अनि त्यो एड बटन क्लिक गर्दाखेरि हामी के गर्छौँ यो दुइटालाई जोडेर सीमा राखिदिन्छौँ अनि त्यो सीको भ्यालुलाई हामी के गरिदिन्छौँ प्रिन्ट गरिदिन्छौँ बुझ्यो भनेपछि अब हामी त्यसलाई प्रिन्ट गरिदिन्छौँ र सीको भ्यालु सुरुमा हाम्रो कति छ जिरो छ अहिले अहिलेको लागि हामी के गर्छौँ डिफल्ट भ्यालु हामी जिरो दिन्छौँ मेरो सी एड भएको छैन है त अब अर्को मेन कुरा के चाहियो भन्दाखेरि जब यो टेक्स्ट बक्समा लेख्छौँ नि त्यो लेखेको कुरा चाहिँ कसरी स्टोर गर्ने भन्दाखेरि यो टेक्स्ट बक्सको लागि हामीले एउटा अब्जेक्ट बनाउनु पऱ्यो टेक्स्ट एडिटर कन्ट्रोलर भनिन्छ है त बुझ्यो यो भनेको मेरो टेक्स्ट बक्स वान भनेर मैले दिएँ है त इजिकल टु टेक्स्ट एडिटिङ कन्ट्रोलर यहाँ यहाँ जे नाम दिँदा पनि भयो ल अनि यसलाई नै कपी गरेर पेस्ट गरेँ टेक्स्ट बक्स टू भनेको हाम्रो मैले यसलाई माने है त ठिक छ यति बुझ्यो यहाँ हेर है त कुन चाहिँ कन्ट्रोलर भनेको यहाँनिर जे लेख्छ नि त्यो चाहिँ यहाँनिर आउँछ क्या जस्तै यहाँ लेखेको टाइप यसले कसरी थाहा पाउँछ त यहाँनिर लेखेको कुरा कसरी ल्याउने भन्ने कुरा यो यहाँ लेखेको कुरा चाहिँ यो यसमा आउँछ क्या अब यसमा कसरी आउँछ अहिलेसम्म आउँदैन तर हामीले के गर्छौँ भन्दाखेरि अब यो जुन टेक्स्ट फिल्ड छ नि यहाँनिर कन्ट्रोलर लेखेर हामीले टेक्स्ट बक्स वान लेख्यौँ भने अब यो टेक्स्ट बक्स वान लेख्यौँ भने यसको मिनिङ के भयो भन्दाखेरि यो टेक्स्ट बक्समा जे लेख्यौँ त्यो चाहिँ यहाँनिर गएर बस्यो भनेको क्या बुझ्यो टेक्स्ट बक्स वानको भ्यालु चाहिँ अब टेक्स्ट बक्स वानको भ्यालु चाहिँ यो भयो भनेको यहाँ जे लेख्छ त्यो भयो भनेको अब बीको लागि पनि हामी के गर्छौँ एउटा कन्ट्रोलर बनाउँछौँ अनि टेक्स्ट बक्स टूमा जे लेख्छौँ त्यो चाहिँ टेक्स्ट बक्स टूमा यहाँनिर गएर बस्छ भन्नु खोजेको बुझ्यो नि है भनेपछि अब यहाँ यहाँ लेखेको कुरा यहाँ आयो यहाँ लेखेको कुरा यहाँ आयो अब यो त टेक्स्ट बक्सको कुरा मात्रै आयो अब जब यो बटन थिच्छ है जब यो बटन थिच्छ अब हामीले के गर्नु पऱ्यो त्यो दुइटालाई एड गर्नु पऱ्यो भनेपछि अब स्टेट चेन्ज गर्नु पऱ्यो है त यहाँनिर सेट स्टेट स्टेटलाई चेन्ज गर्नु पऱ्यो अनि मात्रै यो प्रोग्रामिङले बुझ्छ यो जस्तै यो के हो भन्दाखेरि सेट स्टेट भनेको के हो भन्दाखेरि जस्तै तिम्रो यहाँनिर एउटा भ्यालु छ नि यो भ्यालुमा जस्तै जोडेर तिमीले सेभेन देखायो भने यो त्यतिकै सेभेन आएको होइन क्या यो यो जुन विजर्स डिस्ट्रोय हुन्छ अनि नयाँ सेभेन आएर चाहिँ बस्छ क्या यहाँनिर त्यो पुरानो विजर्स डिस्ट्रोय हुन्छ अनि नयाँ विजर्स आएर बस्छ है यहाँहरू अब यो सेट स्टेट भनेको जस्तै तिम्रो यदि यो स्टेट लेस विजर्स भएको भए यो सेट स्टेट तिमीले चलाउनु पाउँदैन त्यो
भनेपछि यस्तो खालको प्रोग्राम सेट स्टेटलेसमा हामीले बनाउनै सकिँदैन. यस्तोको लागि हामीले के चाहियो त स्टेटफुल युजर्स नै चाहियो. र अब के गरौँ भन्दाखेरि, अब मेरो यो यहाँ जे लेखेको थियो त मेरो टेक्स्ट बक्स वानमा गयो, यहाँ जे लेखेको थियो टेक्स्ट बक्स टूमा गयो, भनेपछि एको भ्यालु हामी के दिन सक्छौँ त, ए इक्वल के त टेक्स्ट बक्स वानमा जे लेख्यो, टेक्स्ट बक्स वानको टेक्स्टमा जे लेख्यो होइन, त्यो कहाँ जानु पऱ्यो, कहाँ जानु पऱ्यो त, एमा जानु पऱ्यो है त. अब एमा यस्तो जाँदाखेरि यो मेरो इरर किन आयो भन्दाखेरि, यहाँ हेर यो टेक्स्ट बक्समा जे लेख्यो त्यो मेरो स्ट्रिङ बन्छ, बुझ्यो होइन, यहाँनिरको स्ट्रिङ भ्यालु बन्छ, यो मेरो के हो त इन्टिजर भ्यालु. अब यसलाई तिमीले यो स्ट्रिङ भ्यालुलाई तिमीले इन्टिजरमा कन्भर्ट गर्नुको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि, यही चिजलाई हामी यहाँदेखि कट गर्छौँ र यो यसलाई एउटा कमान्डभित्र राख्छौँ है त. यसलाई के गर्छौँ भन्दाखेरि int.int पार्स गर्छौँ, अनि त्यो पार्सभित्र चाहिँ हामी त्यसलाई राखिदिन्छौँ. भन्नु खोजेको यो चाहिँ के गर्छ भन्दाखेरि, यो टेक्स्ट बक्समा जे लेख्यो त्यसलाई चाहिँ यसले केमा कन्भर्ट गरिदियो, इन्टिजरमा कन्भर्ट गर्यो. यदि डबलमा गर्नु छ भने डबल डट पास गरिदिने, यहाँको भ्यालुलाई डबलमा पास गरिदिन्छ है त. ल बीलाई पनि के गर्नु पऱ्यो, बीको भ्यालु कहाँदेखि आउँछ, टेक्स्ट बक्स टूको टेक्स्टमा जे लेख्यौँ त्यो कहाँ गयो त, बीमा गयो, ठिक छ. अब एको भ्यालु पनि हामीले पायौँ, बीको भ्यालु पनि पायौँ, अब दुइटालाई के गरिदिनु पऱ्यो, जोड दिनु पऱ्यो, सी इक्वल ए प्लस बी भयो, ठिक छ है. ल अब जोडिसकिसकेपछि सीको भ्यालु आयो, अब सीको भ्यालु आइसकिसकेपछि अब सीको भ्यालु कहाँ देखाउनु पऱ्यो त, यहाँनिर हो, सीको भ्यालु भयो. ल सीको भ्यालु हामीले देखाउनु पर्दैन है त, सीको भ्यालु यहाँनिर देखाइसकेको छ. भनेपछि अब म फाइभको ठाउँमा के लेखिदिन्छु, फाइभको ठाउँमा हामी के लेखिदिन्छौँ, सी लेखिदिन्छौँ. अब यसले इन्टिजर भ्यालु लिँदैन, यसलाई टू स्ट्रिङमा कन्भर्ट गर्नुपर्छ. यसरी गर्दा पनि भयो होइन, तिमीलाई होइन म यसरी नै गर्छु भन्यो भने डलर साइन लेखेर सी लेखिदिने यसरी, ठिक छ, जसरी गर्दा पनि भयो. जस्तै मैले अब यो सेभ गरेँ, मैले यहाँनिर कन्ट्रोल एस थिएँ, मेरो यो भ्यालु कति आयो, सीको भ्यालु कति आयो, जिरो, किनभने मेरो यहाँनिर कति छ, सीको भ्यालु जिरो छ. अब म यहाँनिर एउटा भ्यालु दिन्छु सिक्स दिएँ, अब यहाँनिर एउटा फाइभ दिएँ, अब यो एड गरेँ भने सिक्स प्लस फाइभ कति भयो, इलेभेन भयो है. मैले यहाँनिर गरेर फेरि सिक्स दिएँ भने अब मेरो कति भयो, टुवेल्भ भयो, बुझ्यो. ल अब मलाई यहाँनिर अब यहाँ अर्को बटन पनि चाहियो, माइनस चाहियो है. अब माइनस चाहियो भने हामीले के गर्न सकिन्छ, जस्तै मेरो रेज बटन यो छ, अब रेज बटनलाई मैले अर्को रेज बटन यहाँ बनायौँ भने के हुन्छ, यो तल आउँछ, तर मलाई यो हरिजेन्टली यसरी चाहियो भने अब यो रेज बटनलाई म एउटा रोमा ऱ्याप गरिदिन्छु, अनि रोभित्र म एउटा रेज बटन त यो भइहाल्यो है, यहाँसम्म यहाँसम्म, अनि अर्को रेज बटन हालिदिन्छु यहाँनिर, प्रेस गरिदिन्छु. तर योपालि एटको ठाउँमा म यहाँनिर सबट्र्याक लेखिदिन्छु, मेरो यहाँनिर के आयो त सबट्र्याक भनेर आयो, ठिक छ. अनि खालि यो प्लसको ठाउँमा हामी के लेखिदिने, माइनस लेखिदिने है. ल अनि अर्को रेज बटन फेरि हालिदिउँ, यहाँ अर्को रेज बटन फेरि हालिदिउँ, मल्टिप्लाई हालिदिउँ. यसको ठाउँमा मैले मल्टिप्लाई हालिदिएँ, खालि यसको ठाउँमा के गर्नु पऱ्यो, मल्टिप्लाई भनेको एस्ट्रिक, यसलाई सेभ गरिदिउँ. यहाँ मेरो मल्टिप्लाई भयो है त. अब मैले यो मल्टिप्लाई थिचेँ भने हेर है त, सिक्स सिक्स छ 36, सिक्स माइनस सिक्स जिरो, सिक्स प्लस सिक्स टुवेल्भ. अब यसलाई तिमीहरू मिलाएर यहाँनिर राख्नु पऱ्यो भने यति एन्डमा हामीलाई रोमा जाने, अनि रोको के गर्ने, मेन एक्सिस एलाइनमेन्टलाई के गरिदिने, मेन एक्सिस एलाइनमेन्टलाई के गर्ने, के भयो, मेन एक्सिस एलाइनमेन्टलाई के गर्ने भन्दाखेरि, मेन एक्सिस एलाइनमेन्ट डट स्पेस बिट्विन, यो सबै विजर्सको बिचमा चाहिँ स्पेस हुनु पऱ्यो भनेको चाहिँ, यसले आफै ट्याक्क मिलाएर राखिदिन्छ यसरी है, जतिवटा विजर्स छ क्या यसले. जस्तै डिभाइडको पनि बनाऊँ, एउटा डिभाइडको पनि बनाइहालौँ. जस्तै मैले यसलाई कपी गरेँ, यहाँनिर मैले पेस्ट गरिदिएँ, खालि यहाँनिर डिभाइडको लागि डिभाइड लेखिदिउँ, अनि साइन चेन्ज गरिदिनु पऱ्यो यहाँनिर है. अब यो साइन के भयो त, यहाँनिर यो के भयो त, यो इरर आयो, किन इरर आएको, किन इरर आयो त, किनभने यो भ्यालु हाम्रो इन्टिजरमा छ, इन्टिजर नम्बर यो डिभाइड हुँदैन भनेको, हामीले के गर्नु पऱ्यो, यो साइन लगाइदिने है त, यो साइन लगाइदिने. ल सेभ गरिदिउँ. अनि यहाँनिर हामी के गरौँ भन्दाखेरि, फाइभ डिभाइडेड बाई फ्लोटिङमा उसमा पनि दिन्छ, जस्तै फोर गऱ्यौँ भने हाम्रो के भयो, यस्तो यो त्यसले के गर्छ त,
यसरी डिभाइड गरिदिन्छ क्या, यो चाहिँ इन्टिजरलाई यसले उसमा कन्भर्ट गरिदिन्छ क्या, इन्टिजरमा कन्भर्ट गरिदियो क्या। तिम्रो यो त यो इन्टिजर नम्बर छ नि त, तिम्रो डिभाइड गर्दा त पोइन्टमा आउँछ, हो कि होइन? कि तिमीले पार्स गर्नु पऱ्यो, यसरी गर्दा पनि भइहाल्यो क्या, बुझ्यो नि होइन? डबल डट पासको ठाउँमा यो गर्दा पनि तिमीले भइहाल्यो, ट्रियल साइन हाल्दै भइहाल्छ। ल अब डबल हाल्यो भने त यसको कामै छैन नि। स्ट्रिङलाई त हामीले के गर्ने, स्ट्रिङलाई त हामीले जोड घटाउ गर्नै मिल्दैन नि, एडिसन्सहरू गर्नै मिल्दैन नि। अब 5 + 4 = 54 आउँछ नि स्ट्रिङमा त, राम प्लस श्याम, राम श्याम भनेको जस्तै, बुझ्नुभयो? र यो चाहिँ अब बेसिक कुरा भयो। प्रोग्रामिङमा हामीले के सिक्यौँ भन्दाखेरि, हेर्दा अलिकति सानो कुरा छ तर हामीले मेन कुरा भनेको के हो त, यहाँ लेखेको जस्तै हामीले अब यसलाई रेजिस्ट्रेसन फर्म सम्झिनु, यहाँ तपाईँको नाम लेख्नुभयो, यहाँ तपाईँको सिटी, यहाँ मोबाइल नम्बर, होइन, तपाईँको जेन्डर यहाँ लेख्नुभयो, त्यो डेटाहरूलाई त हामीले एउटा भेरिएबलमा स्टोर गरेर पछि त्यो डेटालाई हामीले डेटाबेसमा राख्नु पऱ्यो। भनेपछि त्यो डेटाहरूलाई चाहिँ कसरी चाहिँ स्टोर गर्ने भन्ने कुराहरू सिक्दैछु म यहाँ। हेर्दा यो सानो एउटा क्यालकुलेटर एड सब्ट्र्याक्ट एड देखे पनि, तर यो एकदम ठुलो कुरा छ यहाँनिर। पछि यही कुराहरू हामीले रेजिस्ट्रेसन फर्महरू बनाउँदाखेरि, पछि इनपुट दिँदाखेरि कुनै, होइन, त्यस्तो कुराहरू चाहिँ हामीले यही कुराहरूको यही नै लागु हुन्छ क्या त्यतिखेर। बुझ्नु पनि यो यसमा केही छ। ल अब हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि, जुन यो 1 छ नि, यो 1 पनि मलाई एउटा टेक्स्ट बक्समै देखाउनु पऱ्यो क्या। अब बुझ्नुभयो नि, यो 1 त अहिले हाम्रो टेक्स्ट फिल्डमा देखाएको छ नि, ए टेक्स्ट बक्स टेक्स्टमा देखाएको छ नि, मलाई यो पनि यस्तै भित्र नै बनाउनु पऱ्यो क्या। भनेपछि अब के गर्ने त, यसको ठाउँमा यो हामीलाई टेक्स्ट बक्समा होइन, हामीलाई केमा चाहियो त, टेक्स्ट फिल्डभित्र चाहियो, ठिक छ? अनि यसको कन्ट्रोलरमा हामीले के गर्नु पऱ्यो, एउटा कन्ट्रोलर राख्नु पऱ्यो। यसको कन्ट्रोलर बनाएको छौँ त हामीले, छैन नि त? भनेपछि यहाँनिर यसको कन्ट्रोलर पनि बनाउनु पऱ्यो। या कपी गरौँ, यो टेक्स्ट बक्स 3 भनेर बनाऊँ। भनेपछि यो भनेको हाम्रो यो टेक्स्ट बक्स भनेको, यसको कन्ट्रोलरमा हामीले के लेख्नु पऱ्यो, टेक्स्ट बक्स 3 लेखिदिउँ। अनि यसको यो, बुझ्नुभयो नि यो, अब यो जुन सी छ, हामीले यो सीलाई के लेख्ने भन्दाखेरि, यो टेक्स्ट बक्स 3 टेक्स्टमा केलाई देखाइदिने, सीलाई देखाइदिने क्या। बुझ्नुभयो? अब यसले के गर्छ त, यसले त स्ट्रिङ भ्यालु मात्रै लिन्छ, यो त इन्टिजर भ्यालुमा छ, डट टु स्ट्रिङ बनाइदिने, यसलाई सेभ गरिदिने है। जस्तै 5 यहाँनिर आएन, अब यसलाई चाहिँ के गरिदिउँ भन्दाखेरि, यो हिन्ट्स पनि दिउँ ल, यसको हिन्ट्सलाई पनि दिउँ, एउटा डेकोरेसन दिउँ, होइन, डेकोरेसन दिएर यहाँनिर हाम्रो के छ त, इनपुट डेकोरेसन्स इन्टेक्समा हामी के गरौँ, यो C.2 हाल्ने आयो र सब्ट्र्याक्ट गर्नुभयो भने अब यहाँनिर पनि हामीले देखाउन सकिन्छ यो कुरालाई। बुझ्नुभयो नि? र यसरी हामीले यो कामहरू गर्न सक्यो होइन, यसलाई पनि एउटा बक्स त दिन सकिहालिन्छ, बोर्डर होइन, बोर्डर के गर्नु पऱ्यो त, आउटलाइन बोर्डर, यसलाई सेभ गरिदिउँ होइन, यो हाम्रो यो फर्मेटमा आउँछ त। यसरी हामीले यो काम गर्न सक्यो है। ल अनि यो प्रोग्रामिङ हाम्रो भयो होइन, अनि तपाईँहरूको होमवर्क चाहिँ के हो भन्दाखेरि, सिम्पल इन्ट्रेस्ट है, सिम्पल इन्ट्रेस्ट यसरी बनाउनु। जस्तै सिम्पल इन्ट्रेस्टमा हाम्रो के हुन्छ भन्दाखेरि, जस्तै म यहाँनिर बनाइन्छ है त, यसरी बनाउनु, प्रिन्सिपल हाल्ने होइन, पी अनि टाइम कति छ, अनि पी यो होइन, अनि यसको फर्मुला के हो त, आई इज इक्वल टु पिटिआर अपन 100, यो इन्ट्रेस्ट, यसले इन्ट्रेस्ट इक्वल होइन, इन्ट्रेस्ट इक्वल, यो इन्ट्रेस्ट चाहिँ यहाँ देखाउनु पऱ्यो, एउटा बटन क्लिक गर्दाखेरि, यो बटन क्लिक गर्दा क्याल्कुलेट बटन थिच्दाखेरि यो देखाउनु पऱ्यो, ठिक छ? बुझ्नुभयो नि?
अनि अब के गर्नु भन्दाखेरि अनि यही एप्समा एउटा मेन्यु बनाउनु है, मेन्यु बनाउनु अनि यहाँनिर एउटा ड्रयर राख्नु, अनि ड्रयरमा बेग्लै बेग्लै जस्तै सिम्पल इन्ट्रेस्ट होइन, म यो सर्ट सर्टकटमा लेख्छु ल, सिम्पल इन्ट्रेस्ट भयो, एउटा एड भयो, एउटा सबट्र्याक भयो होइन, ड्रयरमा यो बनाउनु है त, अनि एउटा डिभिजन भयो, यो मल्टिप्लाई, तर यो त उस्तै सेम कुरा हो, यसलाई त यसरी बनाउँदा पनि भइहाल्यो, यो सबै एड यसलाई यस्तो नगर्नु होइन, यो यसलाई एउटा एउटा पेजमा राखिदिनु, सिम्पल इन्ट्रेस्टलाई बेग्लै पेजमा राखिदिनु है, सिम्पल इन्ट्रेस्टलाई बेग्लैमा राखिदिनु, अनि यसलाई बेग्लै पेजमा राखिदिनु, अनि अर्को हुन्छ नि एरिया अफ सर्कल, बुझ्नुभयो नि, एरिया अफ सर्कल भनेको के हो त, ए इजिकल टु पाई आर स्क्वायर, पाईको भ्यालु हाम्रो कन्सट्यान्ट हुन्छ है त, बुझ्नुभयो, यस्तो यस्तो जुन सिम्पल सिम्पल प्रोग्रामहरू हुन्छ नि त्यो एकपल्ट फ्लटरमा बनाउने क्या, इनपुट लिने त्यसको इनपुटलाई क्यालकुलेट गरेर आउटपुट देखाउनु पऱ्यो, बस यति गर्नु सक्यौँ भने हामीले फर्ममा मजाले काम गर्न सकिहालिन्छ, बुझ्नुभयो, ल आज यति गरौँ न त है।